दस ल त्यहाँ अठाइस सुरुमा आठ अन्त दस हुने जान्छ अब हुन्छ चारजना आठ खाने जे जे खाने तर सिस्टम चाहिँ यो हुन्छ यसरी भए अहिले त हेरे बित्तिक फ्याँक्दै जाने केही चित्र त खन्डै पारेर जाने केही चित्र चाहिँ त्यसले अलि अलिक ऊहरू चित्र चाहिँ यसो हेर्ने खन्डै पारेर जाने सजिलो हुन्छ क्या त्यसले सबै नेटबाट तान्ने हो इन्डिया बिस इन्डिया बिस डट कममा जाने त्यहाँबाट अलिकति अलिक ठुल्ठुलो खालको चित्र चाहिँ कति लाग्छन् भनेर यसो खन्डै पार्ने अब जहाँ जहाँ समय पनि बर्बाद भएन त्यसले तान्ने त्यही इन्डिया बिसबाट त्यो चित्र इन्डिया बिस डट कममा जाने त्यहाँ चित्र छन् चालिस पचासवटा त्यो चित्र हेर्दै त्रिभुज त कन्ठे पारेर गए नि हुन्छ तर पछिल्लोसँग चाहिँ एङ्गल अरू अरू पनि यसले त्यहाँ सोध्न थाले हुनाले यहाँ तपाईँले बुझ्नु पर्यो इन्डिया बिस डट कम इन्डिया बिक्स डट कम यसको नन भर्बल सेक्सनमा जाने एनालाइटिकली जाने भन्ने छ नन भर्बलमा जाने अब यहाँ कन्फ्युजन हुन्छ त त्यहाँ एकचोटि हेर्नु होला अनि अब भोलि अरू हामी डाइस भोलि छ नि त डेन्जर छ भोलि डाइस हो राइट एङ्गल इन्टरसेक्ट हुने बित्तिकै एङ्गल चाहिँ छ यो छवटा यतिमा एङ्गल चाहिँ छवटा राइट एङ्गल चाहिँ एउटा दुईवटा तिनवटा चार समकोण राइट एङ्गल चाहिँ चार तर कोण चाहिँ छवटा यसरी ल अब भोलि अर्को गरौँ नआतिनुहोस् तपाईँहरूको आइक्यू त कुनै पनि टपिक छुट्यो र यहाँ पढ्योभन्दा बाहिरको लजिकबाट आयो भने मलाई भने एउटा पनि छुट्या छैन इभन तपाईँलाई यो राइट एङ्गल भन्ने पनि थाहा छैन एङ्गल भन्ने पनि कतिलाई त्यो थाहा नै हुँदैन त्यो बुकतिर नि कहीँ छ जहाँ जहाँ सोधिरहेको छ सबै गर्नु परिहाल्यो ल यहाँ मैले भने नि तपाईँलाई एउटा पनि छुट्दैन त्यो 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 अब त्यही पढाएको लजिक नपढे त एउटा कुरा होला होइन न त सबै त्यहीँबाट एङ्गल आठ हुँदैन आठ त कहाँ हुन् डबल गर्ने मात्रै वाट डबल गर्ने मात्रै वाट ल अब सबैलाई नमस्कार भोलि भेट भइहाल्छ।